Nepal Medical Association presents First NME National Health Summit 2021 Pandemic Preparedness in Nepal. हामी छौं पहिलो एनएमए नेशनल हेल्थ समिट 2021 मा जसको थीम रहेको छ पेन्डेमिक प्रिपेयर्डनेस इन नेपाल। अब हामी दोस्रो सेसन तर्फ अगाडि बढ्न गइरहेका छौं र विषय रहेको छ ह्युमन रिसोर्स एन्ड सर्भिस डेलिभरी ड्युरिङ पेन्डेमिक। म कार्यक्रमलाई अगाडि बढाउनु भन्दा अगाडि यस सेसनकी मोडरेटरको बारेमा केही जानकारी यहाँलाई दिन चाहन्छु र उहाँलाई इन्ट्रोड्युस गर्ने अनुमति पनि चाहन्छु। Dr. Aruna Upreti is the moderator for this session. उहाँ एक जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ। स्वास्थ्य सेवामा समान अधिकारको वकालत गर्दै आउनु भएको छ र विगत 2 दशक बढी स्वास्थ्यका विभिन्न विधाहरूमा आफ्नो योगदान पुर्याउँदै आउनु भएको छ। So please join me in welcoming Dr. Aruna Upreti as the moderator for this session. अब म Dr. Aruna Upreti लाई ह्युमन रिसोर्स एन्ड सर्भिस डेलिभरी ड्युरिङ पेन्डेमिक लाई अगाडि बढाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। म यो सेसनको अध्यक्षता ग्रहण गर्नलाई डाक्टर भगवान कोइरालालाई यहाँ बोलाउन चाहन्छु। त्यसैगरी डाक्टर रमेश कान्त अधिकारी ज्यूलाई यहाँ बोलाउन चाहन्छु अनि डाक्टर चन्दा कार्की, डाक्टर कृष्ण पौडेल, डाक्टर धनरत्न साक्य र डाक्टर पारस पाण्डे। उहाँहरू सबैजनाको परिचय एक लाइनमा दिन सक्ने सम्भावना छैन, किनभने सबैजना आफैमा यति लामो अनुभव लिएको र उहाँहरूलाई एउटा संस्था नै भन्न मिल्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूको परिचयलाई मैले अलिकता पछि थाती राख्छु। त्योभन्दा अगाडि हामी एउटा सानो भिडियो देखाउन यहाँहरूलाई अनुमति माग्छौँ। नेपालमा कोरोना संक्रमण र मृत्युदर 10 लाख, अस्पतालमा बेड र उपकरणको अभाव, देशभरका अस्पतालहरूमा अक्सिजन र बेडको हाहाकार। एकजना नर्स एकजना मात्र डाक्टर हुनुहुन्थ्यो रातमा। एकजना नर्सले पनि कति भ्याउने। एक बोतल पानी किन्नलाई पुरा सटर झार्दै एम्बुलेन्सवाला भनेपछि डाँडेबाट जा भने खाना लाग्नुले थाले फाल्ने बोल्यो। म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20 वटा बिरामी हेरिराख्नु परेछ। एकैचोटि गुरुम 6-7 जना लोग्ने मान्छेहरू आउनुभयो कि यो भन्दै सिधै मेरो घाँटीसम्म त जानुभयो। हामीसँग कुनै पनि अप्सन नभएर दुई तले झ्यालबाट चाहिँ हामीले चाहिँ हाम फालेर तल पुग्यौँ। जुन सुरुको फेजमा कोभिड आयो त्यति बेला चाहिँ हामीसँग राम्रोसँग अक्सिजन, यो कन्सन्ट्रेटरहरू, त्यसपछि मोनिटरहरू त्यस्तो खासै थिएन। जुन बेलामा कोभिड देखियो हस्पिटलमा, त्यसपछि चाहिँ हामीले सबै स्टाफलाई नै आइसोलेसनमा हस्पिटलमै राख्नु परेको थियो कि घरसम्म जाने त्यो उस पनि थिएन कि एउटा कम्युनिटीको प्रेसर चाहिँ थियो त्यति बेला। घरबाट टाढा आएर यहाँनिर उपचार गरिरहेछौँ होइन। अब सकेसम्म त हामीले हाम्रो बेस्ट दिएर नै यो लिमिटेड स्रोत साधनमा जति सक्छौँ त्यति गरिरहेछौँ। त्यो पनि अब यो कम्युनिटीको मान्छेहरूको चाहिँ प्रेसर आउने, गुनासो आउने कुराहरू चाहिँ भइरहेको थियो। त्यति बेला चाहिँ अलि आफूलाई हुन्छ नि अलि डाउन फिल हुन्थ्यो। जसले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई छोडेर स्वास्थ्य क्षेत्रमा, अस्पतालमा काम गर्ने र सुरक्षा निकायमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हामीले चिकित्सकहरूलाई र स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाका अङ्गहरूलाई हामीले सम्मान दिनुपर्छ, किनभनेदेखि उहाँहरूले हाम्रो लागि अहोरात्र खटिदिनु भएको छ। यो
सिनहरू जुन हामीले अहिले देख्यौँ, हामी नेपालीहरूको लागि पछिल्लो 1.5 वर्षमा दिनदिनै आउने दुःख साथसाथै सुखका दृश्यहरू हुन् र यस्तो किसिमका थुप्रै व्यवधानहरू पार गरेर हामीहरूले हाम्रा डाक्टर, नर्स, अस्पतालमा काम गर्ने थुप्रै साथीहरूले नेपाललाई यो कोरोनाबाट मुक्त गर्नलाई अथवा कोरोनाको एकदम गाह्रो बेलामा नेपाली जनतालाई सेवा दिनलाई धेरै काम गर्नुभयो। यद्यपि हामी कहाँ थुप्रै व्यवधानहरू छन्, अझ थुप्रै समस्याहरू छन्। तिनै समस्याहरूलाई कसरी समाधान गर्ने त भविष्यमा भनेर छलफल गर्नलाई आज हामी यहाँ विज्ञहरूको टोली उपस्थित भएका छौँ र डाक्टर भगवान कोइरालाले अध्यक्षता लिइराख्नु भएको यो ठाउँमा सायद सुरु गर्नुभन्दा अगाडि यो हेरेर डाक्टर भगवान जो आफू नेपाल मेडिकल काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, तर उहाँको सबभन्दा अर्को परिचय मुटुको डाक्टर, नाम पनि भगवान, काम पनि भगवान भनेर धेरैजनाले भन्ने गरेका छन् र उहाँले यो बेलामा नेपाल मेडिकल काउन्सिलको अध्यक्ष भएर नेपाली विभिन्न ठाउँहरूमा हाम्रो कसरी यसलाई समाधान गर्ने भन्ने बारेमा पनि धेरै छलफल गर्नुभयो। डाक्टर भगवानलाई अलिकता यो हेरेपछि के अनुभव भयो भनेर डाक्टर भगवानलाई भन्नको लागि अध्यक्षको नाताले म सोध्न चाहन्छु। धन्यवाद डाक्टर अरुणा उप्रेतीज्यू। म यहाँहरू सबैलाई नमस्कार गर्दै सर्वप्रथम म नेपाल मेडिकल एसोसिएसनलाई यो महत्त्वपूर्ण एउटा सुरुवात गर्नुभएको म बधाई दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। नेसनल हेल्थ समिट नेपाल लगायत संसारभरिलाई आक्रान्त पारेको यो पेन्डेमिकको विषयमा विगतका अनुभव हेर्दै नयाँ सिकाइहरूको आधारमा भविष्यमा हामी कसरी तयार हुन सक्छौँ भन्ने विविध विधाहरू समेटेर देशका सबै विज्ञ, सबै नभए पनि प्रतिनिधिमूलक महत्त्वपूर्ण विज्ञता भएका व्यक्तिहरूलाई एक ठाउँमा राखेर नेपालकै लागि एउटा सिकाइ हुन सक्ने दस्तावेज तयार गर्ने उद्देश्यले नेपाल मेडिकल एसोसिएसनले यो कार्यक्रम आयोजना गरेकोमा म यहाँहरूलाई फेरि होल टिमलाई म धन्यवाद र बधाई भन्न चाहन्छु। एकदमै महत्त्वपूर्ण विषय हो। आजको सेसन हामी जनशक्तिको बारेमा कुरा गर्नेछौँ र आज यो जनशक्ति पेन्डेमिकको सन्दर्भमा चाहिने जनशक्ति, उहाँहरूको दक्षता, विज्ञता लगायतका अन्य भूमिकाहरूको बारेमा विभिन्न पर्सपेक्टिभबाट फेरि धेरै विज्ञहरूले केही बोल्नुहुनेछ र म छोटकरीमा मात्रै भन्न चाहन्छु। स्वास्थ्य सेवा प्रणाली विगत 1 वर्षमा अत्यन्तै स्ट्रेचमा रह्यो। हामी कहाँ मात्रै होइन, संसारभरि गएको 1.5 वर्ष प्लस 1 वर्ष 8 महिना जति हाम्रो यसै पनि एउटा अप्ठ्यारो र कमजोर धरातलमा बसेको स्वास्थ्य सेवा प्रणालीमाथि विभिन्न क्षेत्रबाट धेरै स्ट्रेच भएर कहिलेकाहीँ हाम्रो कोल्याप्स हुने स्थितिसम्म पनि हामी पुग्यौँ र छोटकरीमा चाहिँ यो कुनै पनि स्वास्थ्य सेवा प्रणालीले काम गर्नको लागि चाहिँ यसका बिल्डिङ ब्लक्सहरू हामी भन्छौँ हैन। त्यसमध्येको महत्त्वपूर्ण बिल्डिङ ब्लक चाहिँ जनशक्ति नै हो, स्वास्थ्य जनशक्ति। अन्य पनि फ्याक्टर्सहरू छन्, उदाहरणको लागि पूर्वाधार, स्वास्थ्य सम्बन्धी पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चर बाहेक यो आइटी, त्यस्तै गरी चाहिँ सप्लाई चेन, मेडिकेसन्स लगायतका अन्य औषधिहरूको सप्लाईको व्यवस्थापनहरू र यसको गभर्नेन्स, यसको चाहिँ कसरी यसलाई चाहिँ एउटा शासकीय प्रणालीमा यसको गभर्नेन्स कसरी गरिन्छ भन्ने यसका बिल्डिङ ब्लक्सहरू हुन् स्वास्थ्य प्रणालीका। भने त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण ब्लक स्वास्थ्य जनशक्ति नै हो। किनभने प्रथम त सबभन्दा धेरै निर्णयकर्ता स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने र आउटकममा फरक पार्ने जनशक्तिले नै गर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो पैसा भएर मात्रै तयार गर्न सकिने विषय होइन। जनशक्ति तयार गर्न र दक्ष जनशक्ति तयार गर्न समय लाग्छ, हप्तौँ, महिनौँ, वर्षौँ लाग्छ। त्यसपछि पनि विजडम र डिसिजन मेकिङ एबिलिटी ल्याउनको लागि अझै समय पनि लाग्न सक्छ। विज्ञता भनेको सहजै आउँदैन र यो महत्त्वपूर्ण विषयहरूलाई हामीले बेलैदेखि तयारी गरिएन भने क्राइसिस परेको बेलामा, पेन्डेमिक जस्तो या भोलि पर्सि आउन सक्ने अन्य डिजास्टरको बेलामा देशलाई अप्ठ्यारो पर्छ। त्यसैले यो सबै बिल्डिङ ब्लकमा हामीले काम चाहिँ गर्नुपर्ने छ हैन। उपकरणहरू
लगायतका अरू कुराहरू मैले जे भने। तर जनशक्तिको बारेमा चाहिँ सिस्टमेटिकली सुरुदेखि नै हामीले तयारी गरिएन भने अप्ठ्यारो पर्छ र विगतमा हामीले त्यो देखेका छौँ, भोगेका छौँ। केही यसमा अनुभव र सिकाइहरू भएका छन्, तर अझै पनि तयारी गर्न बाँकी छ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा म अरू 3-4वटा कुराहरू जनशक्तिका बारेमा उठ्ने इस्युजहरू र हामीले हेर्न पर्ने विषयहरूको बारेमा संक्षिप्तमा म मेन्सन गर्छु। र यो कुराहरू त हाम्रा विज्ञ साथीहरूबाट, आजको प्यानलिस्ट सरहरूबाट, म्याडमहरूबाट यहाँ आउनेछन् र तिनीहरू हाम्रो लागि भोलिका लागि मार्गनिर्देशक कुराहरू हुनेछन् भन्ने म अपेक्षा देख्न चाहन्छु। र यिनीहरूको बारेमा चाहिँ जनशक्तिको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा त उपलब्धता नै महत्त्वपूर्ण कुरा हो। हाम्रो सङ्ख्याको हिसाबले, जनसङ्ख्याको हिसाबले हामीसँग कार्यरत जनशक्ति कति छ र के विधामा छन् र उनीहरूको यी विषयहरूमा कम्पिटेन्स, इनेबलिङ इन्भाइरोमेन्ट, यिनीहरूको स्वास्थ्यकर्मीको प्रोटेक्सन, उनीहरूको आफ्नै मनोबल जस्ता कुराहरू चाहिँ स्वास्थ्यकर्मीहरूको काम गर्ने क्षमतालाई असर पार्ने कुराहरू हुन्। र यिनै विषयहरूमा आज यो सेसनमा हाम्रा विज्ञहरूबाट हाइलाइट हुनेछ भन्ने मैले अपेक्षा राख्दै यो कुराहरू सुनेपछि हामीलाई यो गाइडिङ प्रिन्सिपल्सको हिसाबमा हामीले यी कुराहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा यहाँ राख्दै म धन्यवाद दिन्छु र साथीहरूको कुरा सुन्न म यहाँहरूलाई अनुरोध गर्छु। हस्, धन्यवाद। म यहाँ हाम्रो अगाडि लामो झन्झनै 35 वर्षको लामो अनुभव बोक्नु भएको स्त्रीरोग विज्ञ डाक्टर चन्दा कार्कीसँग प्रश्न गर्न चाहन्छु, किनभने उहाँले सरकारमा पनि काम गर्नुभयो, नेपालको डाक्टरहरू उत्पादन गर्ने मेडिकल कलेजमा पनि काम गर्नुभयो र उहाँ, यहाँलाई थाहा छ कि छैन, उहाँ एउटा लेखिका र कवि पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि डाक्टर साहबलाई अहिलेको यो कोरोनाको बेलामा विशेष गरी मातृ स्वास्थ्य सेवामा कस्ता कस्ता किसिमका व्यवधानहरू आइपरे र त्यो व्यवधानहरू नआओस् भनेर गर्न सक्ने केही अवस्था थियो हाम्रो? थ्याङ्क यू डाक्टर अरुणा। अब सुरुमा जब WHO ले पेन्डेमिक डिक्लेयर गरेको थियो मार्च 2019मा, एउटा चाहिँ अस्पतालहरूमा सबै स्वास्थ्य सेवा दिने क्षेत्रहरूमा चाहिँ एक किसिमको डर, त्रास, कन्फ्युजन भए कुरा थियो। र त्यतिखेर चाहिँ तपाईँले यो रिप्रोडक्टिभ हेल्थको कुरा जुन सोध्नुभयो, त्यसमा मान्छेहरू जेनरल हेल्थ केयरमा यति बिजी हुनुहुन्थ्यो सबैजनाले कि एउटा गर्भवती महिलाको चाहिँ के समस्या हुनसक्छ, ऊ प्रसव वेदनामा भयो बेलामा के हुनसक्छ, अथवा एउटा दुध खुवाउने आमालाई के समस्या हुनसक्छ भन्ने कुराहरूको चाहिँ धेरै ख्यालहरू गरिएको थिएन। र नेपाल सरकारले पनि तुरुन्तै कोभिडको मैले जहाँसम्म अध्ययन गरे अनुसारले 16-17वटा गाइडलाइनहरू तयार भइन्जेलसम्म पनि यो रिप्रोडक्टिभ हेल्थ सम्बन्धी गाइडलाइनहरू चाहिँ तयार भएको थिएन, त्यो धेरै पछि नै तयार भयो। त्यसमा चाहिँ धेरै कुरा चाहिँ मान्छेको कन्फ्युजन थियो र गर्भवती महिलाहरूले एन्टिनेटल केयरमा नआइरहेको, प्रसुति भयो बेलामा पनि लकडाउनले गर्दा ट्रान्सपोर्टेसनको गाह्रो भएको होइन, त्यस्तै अब बाहिरबाट आउनु पर्नेलाई त झनै नेपालको विकट क्षेत्रहरूबाट चाहिँ यो चाहिँ यातायातको असुविधा भएको र चाहिँ कस्टको कुराहरूले गाह्रो भएको र कोभिड चाहिँ प्रेग्नेन्सीमा बच्चालाई हुन्छ कि हुँदैन, प्रेग्नेन्सीमा त्यसले कस्तो असर हुन्छ भन्ने कुरा पनि कसैलाई पनि धेरै ज्ञान नभएको अवस्थामा यो एन्टिनेटल केयर, प्रसुति सेवा र सुत्केरीहरूले जुन सेवा पाउने र त्यो बाहेक यो हामीले रिप्रोडक्टिभ हेल्थको अरू कम्पोनेन्टहरूमा पनि सेवा पाउनलाई धेरै गाह्रो भएको अवस्था हो। हस् डाक्टर साहब, तपाईँको यसले के, तपाईँको भनाइले हामीलाई के सिकायो भने हामीहरूले पहिला नै सायद अलिकता तयार गरेको भए यो अलिकता हामी तयार हुन्थ्यौँ होला। तपाईँको यसमा आफ्नो केही अनुभव छ, केही समस्याहरू परेको? यसमा धेरै समस्या चाहिँ के छ भने, एउटा त ह्युमन रिसोर्सको अघि नै भगवान् डाक्टर साहबले भनिसक्नुभयो, एउटा चाहिँ ह्युमन रिसोर्सको अहिले डिटेलमा हामी फेरि पनि कुरा गरौँला, एकदमै क्राइसिस हुन्छ कोभिडको म्यानेजमेन्ट गर्दाखेरि। अर्को इन्फ्रास्ट्रक्चरको कुरा मैले देखेको, तपाईँले एउटा लेबर रुमले नहुने, हामीले युजली पहिला आउने सबै प्रसुति गर्ने महिलाहरूलाई एकै ठाउँमा गर्थ्यौँ भने अहिले कोभिडलाई स्क्रिन गरेर कोभिड भएका प्रसुति गर्नेहरूलाई छुट्टै गर्नुपर्ने, त्यसपछि त्यति मात्रै होइन, सिजेरियन सेक्सन गर्नु पर्यो अथवा कुनै अपरेटिभ प्रोसिडियर गर्नु पर्यो भने उहाँहरूलाई फेरि छुट्टै अपरेसन थिएटरको व्यवस्था गर्नुपर्ने, त्यति मात्रै होइन, अब स्वास्थ्यकर्मीहरूलाई पनि बचाउनको लागि प्रोटेक्टिभ गियरहरू जुन चाहिँ अब पाउन पनि गाह्रो थियो, अफोर्ड गर्न पनि गाह्रो थियो, त्यसलाई चाहिँ मेन्टेन गर्न पनि गाह्रो, धेरै कस्ट लाग्ने, यस्ता धेरै कुराहरूले चाहिँ र हाम्रो स्वास्थ्यकर्मीहरूलाई प्रोटेक्ट गरेन भने अस्पताल नै एउटा
इन्फेक्सनको थलो हुने त्यो किसिमले चाहिँ प्रसुति सेवामा चाहिँ धेरै लगानीहरू गर्नुपर्ने, धेरै चेन्ज ल्याउनु पर्ने अवस्था थियो। हस्, धन्यवाद। डाक्टर पारसलाई म प्रश्न गर्छु। तपाईँले यस्तो गाह्रो समयमा तपाईँहरूले अघि जुन देख्नुभयो भिडियोमा कसरी बाँकेमा बिरामीहरूले डाक्टर नर्सहरूप्रति आवेगमा आएर एकदम समस्या पारेको भनेर, र यो बेलामा डाक्टर पारस जो पर्दा पछाडि बसेर बिरामीको सेवा गर्नुहुन्छ, उहाँ बिरामीलाई बेहोस पार्ने डाक्टर हो। तर सबभन्दा महत्त्वपूर्ण काम उहाँको के हुन्छ भने सर्जनलाई ल अब तिमीले काम गर है, सुरु गर भन्ने उहाँको जुन महत्त्वपूर्ण काम छ त्यो प्रायः मान्छेहरूले देख्दैनन्। तर व्यवस्था भयो, डाक्टर मात्रै हुनु भएन कि अहिलेको बेलामा व्यवस्थापनमा पनि ठुलो भूमिका खेल्नुभयो र धेरै गाह्रो समयमा एकदमै त्यो टिमलाई सहयोग गरेर काम गर्नुभयो। त्यसैले डाक्टर पारसलाई हामी जहिले पनि एकदम नेगेटिभ हाम्रो स्वास्थ्यको बारेमा कुराकानी गर्दाखेरि यस्तो गाह्रो समयमा डाक्टर पारस तपाईँले जसरी आफ्नो टिमहरूलाई प्रेरणा दिनुभयो त्यसको लागि धन्यवाद। र यो बेलामा अस्पतालमा व्यवस्थापन गर्न नर्स र अरू कर्मचारीहरूलाई कसरी प्रेरणा दिनुभयो, विशेष गरी क्रिटिकल केयरमा यो अहिलेको यो कोभिडको बेलामा त्यहाँ तपाईँले कसरी एकदम क्रिटिकल केयर कसरी प्रदान गर्नुभयो र कस्ता व्यवधानहरू आइपरे? यो कोभिडको सुरुवातको बेलामा लकडाउनभन्दा अझ अगाडि नै त्यो बेलादेखि नै कोभिडको सन्तास चाहिँ सबै ठाउँमा थियो। हाम्रो देशमा मात्र होइन, विदेशमा पनि कोभिडको उपचारमा चाहिने पिपीदेखि लिएर इक्विपमेन्ट केही पनि उपलब्ध थिएन। अब हामीले चाहिँ सुरुवातदेखि नै अब हामी पनि डराइरहेको थियौँ, डाक्टरहरू पनि डराइरहेको थियौँ। अब त्यो डरलाई कसरी चिरेर अगाडि बढ्ने भन्ने सबैजना मिलेर छलफल गऱ्यौँ। त्यसपछि हामीले हस्पिटलको सबैजना स्टाफहरूलाई चाहिँ कोभिड सम्बन्धी ओरिएन्टेसन जुन त्यो बेलामा तत्कालीन WHO गाइडलाइन आएको थियो, पिपी कसरी लगाउने, इन्फेक्सन प्रिभेन्सनको कुरा, त्यो चाहिँ हामीले लकडाउनको सुरुवाती फेजमा नै हामीले सबै स्टाफ सरसफाइ कर्मीदेखि लिएर डक्टरहरूसम्म सबैलाई हामीले त्यो कुराको ओरिएन्टेसन दियौँ। त्यसपछि लगाएर साइकोलोजिकल काउन्सिलिङको क्लासहरू गऱ्यौँ हामीले इन्फर्मल्ली। पछि अब त्यसलाई अलिकति रूपान्तरण गर्दै राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रबाट चाहिँ हामीलाई सहयोग गर्नुभयो। त्यसपछि अरू अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले सहयोग गर्नुभयो। त्यसपछि हामीले आइसियु ट्रेनिङ पछि फर्मल सुरु गऱ्यौँ। तर त्योभन्दा अगाडि बिचमा चाहिँ अब सबै ठाउँमा पिपीको अभाव थियो, बिरामीदेखि मान्छे डराउने, छुन डराउने थियो। त्यसको लागि अब विदेशबाट पिपी ल्याएर किनेर त्यो बेलामा एउटा पिपी सेटको 7,000देखि 10,000सम्म 15,000सम्म पनि तिर्यो। त्यति हाई कस्ट थियो। त्यो त हामीले प्रत्येक बिरामीलाई उपचार गर्दाखेरि किनेर प्रयोग गर्न सक्ने अवस्था थिएन। त्यसको लागि हामीले स्थानीय स्तरमै उपलब्ध सामग्रीहरूबाट त्यही नै पिपी बनायौँ। त्यसपछि ल्याएर त्यो पिपी भेरी अस्पतालमा मात्रै होइन, पश्चिम भेगको लगभग सबै अस्पतालहरूमा त्यही प्लास्टिकको पिपी, सुरुमा हामीले जुन प्लास्टिकको पिपी बनायौँ त्यो पिपी सबै ठाउँमा प्रयोग गर्नुपर्ने अवस्था थियो। त्यसपछि त्यसलाई अलिकति रूपान्तरण गर्दै अलिकति राम्रो खालको फ्याब्रिक आएपछि हामीले हाम्रो राष्ट्रिय NIC सेन्टर महावीर गुण सरसँग कोलाबोरेसनमा चाहिँ हामीले फर्दर अरू पिपीहरू बनायौँ। त्यसपछि अब हामीले काम गर्दा एकदम गाह्रो अवस्था आउने हुँदा पनि हामीले स्वास्थ्य कर्मीहरूलाई चाहिँ अब यो कोभिड भनेको युद्ध हो, कि त कोभिड छैन कि हामी छैन भनेर लड्ने हो। त्यो बाहेक अरू अप्सनै छैन। न लुक्न मिल्छ, अहिले नगरे कहिले गर्ने भन्ने एउटा प्रश्न थियो, हामीले नगरे कसले गर्ने, त्यो दुईवटा प्रश्नले चाहिँ हामीलाई सधैँ झकझकाइरहन्थ्यो। त्यो कारणले गर्दा चाहिँ हामीले सबै स्टाफ एउटा ओभरअल टिम मिलेर हस्पिटलको स्वास्थ्य कर्मी मात्रै नभएर त्यहाँको नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, त्यसपछि जिल्ला प्रशासन कार्यालय, स्थानीय सङ्घ संस्था, यी सबैजनाले हामीलाई सहयोग गर्नुभएको थियो। त्यो सबैको सहयोग एउटा ठुलो टिमवर्क। त्योभन्दा माथि अझ प्रदेशको मन्त्रालय, स्वास्थ्य निर्देशनालय, त्यहाँबाट हामीलाई सबै सहयोग, मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयबाट आएको सहयोग, त्यो सबैको एकदम पोजिटिभ इन्भाइरोमेन्ट भएको भएर चाहिँ हामीले त्यो एकदम हाई भोल्युममा काम गर्न सक्यौँ र सबै स्टाफलाई मोटिभेट गर्दै अगाडि बढ्न सक्यौँ। भनेपछि हामीहरूको समस्याहरू मात्रै रहेन रहेछ, त्यो समस्याहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि डाक्टर पारस र अरू डाक्टरहरू, स्वास्थ्य कर्मीहरूले सिकेर, र स्वास्थ्य कर्मीहरू मात्रै होइन कि अस्पतालमा कार्यरत एम्बुलेन्सको ड्राइभर, सरसफाइ कर्मचारीलाई पनि सायद तपाईँहरूले धेरै जानकारी दिनुभयो होला भन्ने मलाई लाग्छ। किनभने त्यो नभइकन अस्पतालको व्यवस्थापन राम्रो हुन सक्दैन। र जुन तपाईँहरूले काम गर्नुभयो, अघि हामीले हेऱ्यौँ
नर्सहरूको मानसिक रूपमा अलिकता व्यथित भएको त्यस्तो किसिमको समस्याहरू धेरैजनालाई पर्यो। र अब म डाक्टर कृष्ण पौडेललाई प्रश्न सोध्छु। तपाईँ जब महामारीको शिखर महामारी अति थियो त्यो बेलामा तपाईँ बाल अस्पतालका निर्देशक हुनुहुन्थ्यो, त्यसपछि इडिसिडीको निर्देशक, स्वास्थ्य मन्त्रालयका प्रवक्ता पनि हुनुभयो र तपाईँहरूले के देख्नुभयो यो बिरामीको हेरचाह गर्दा विभिन्न चुनौतीहरू, विशेष गरी बालिकाहरूको कोभिडको समस्या परेपछि उनीहरूलाई मात्र होइन आमा बुवाहरूलाई पनि पर्ने, त्यसपछिका समस्याहरू, अहिले यो स्वास्थ्य मन्त्रालयको प्रवक्ता भइसकेपछिका समस्याहरू, कस्ता किसिमका समस्याहरू व्यवधानहरू भए र तिनलाई कसरी पार गर्नुभयो? धन्यवाद। वास्तवमा म यो जनशक्तिको र यो महामारीमा काम गर्ने भन्दा चाहिँ हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उक्तिबाट नै सुरु गर्छु। उहाँले चाहिँ सिपाही भनेका तिखारी राख्नुपर्छ भन्ने उक्ति छ। त्यसरी नै हाम्रो स्वास्थ्यका जनशक्तिहरू हाम्रा विविध सीमितता छन्। हामी संसारकै र यो क्षेत्रको सबैभन्दा कम स्यालेरीमा, कम तलबमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई लिएर स्वास्थ्य प्रणाली बचाइरहेका छौँ। त्यो प्रणालीमा हाम्रो कर्मचारीहरूको मुख्य हिस्सा 3 तहको सरकारमा रहेको बेला हामी मुख्य जिम्मेवारी चाहिँ स्थानीय तहमा छ। हाम्रो 31,000 चान्चुनको हाम्रो स्वास्थ्य प्रणाली छ कर्मचारीहरूको। त्यसमा मुख्यतः 26,000 जति चाहिँ स्थानीय तहमा समायोजन हुनुभयो, प्रदेश तहमा करिब 3100 जति समायोजन हुनुभयो भने 2600 मात्र सङ्घ सरकारको अन्तर्गतमा रहेको अवस्था छ। यो जनशक्ति जो सङ्क्रामक, यो प्रकृतिको सङ्क्रामक रोगसँग तयार थिएन। पक्कै पनि हामीसँग द्रुत प्रतिकार्य टोली थिए, प्रत्येक स्वास्थ्य संस्थामा, प्रत्येक पालिकामा थिए। हामी ऱ्यापिड रेस्पोन्स टिम भनेर बनाएका थियौँ। तर हामी यस्तो प्रकारको सङ्क्रामक रोगको अभ्यस्त थिएनौँ र हाम्रा पूर्वाधारहरू विशेष गरी, हुन त हामीले अहिलेसम्म लडेको सङ्क्रामक रोग कम्युनिकेबल डिजिजकै विरुद्ध हो, तर हाम्रा अस्पतालहरू विशेष गरी सङ्क्रामक रोगका लागि फ्रेन्डली थिएनन्, मैत्री थिएनन्, बनेकै पनि नरहेछन्। जुन हामीले कोभिड-19 को महामारीबाट धेरै कुरा सिक्यौँ। यो परिस्थितिमा कम भएको जनशक्ति जो आफैमा उत्प्रेरणाको लागि कम तलबमा काम गरिरहेको छ, त्यसमा पनि अब ज्यान नै जान सक्छ, यो प्राणघातक चाहिँ महामारी पेन्डेमिक आइरहेको छ भन्दा यो जनशक्तिलाई त्यो युद्धमा होम्न सहज कुरा चाहिँ थिएन। तर हामी फेरि पनि सम्झौँ, नेपालमा पहिलोपटक अस्पतालमा व्यवस्थापन भएर म्यानेज भएको टेको अस्पतालको पहिलो सङ्क्रमित हुनुहोस् अथवा सुरुमा धनगढी, नेपालगञ्ज, वीरगञ्ज र विराटनगरका स्वास्थ्य कर्मीहरू जसले त्यो साहस धैर्यता देखाए, त्यसले गर्दा हामी पहिलो लहरमा विशेष गरी काठमाडौँ चाहिँ धेरै पछि प्रभावित भएको हामीले सम्झ्यौँ भने। र विशेष गरी बालबालिकाको यहाँले टच गर्दा त्यसबेला कान्ति बाल अस्पतालमा थियौँ। कान्ति बाल अस्पतालमा हामीले जनशक्तिको एउटा तयारी चाहिँ गऱ्यौँ, तर त्यसलाई केले बल पुग्यो भने नेपालगञ्जमा एउटा सानी बालिका, यहाँहरूले एउटा फोटो देख्नुभयो भने कोभिड-19 जितेर फुल बोकेर गइन् 10 दिन आइसोलेसनमा बसेर। त्यो हाम्रो लागि एकदम ठुलो प्रेरणाको कुरा थियो होइन। बालबालिकाहरू नेपालगञ्जमा राम्रो भएको छ भने कान्ति अस्पताल जुन बालबालिकाको केन्द्र हो, किन नगर्ने? हामीले त्यही हिसाबले जनशक्ति जो हामीसँग उपलब्ध छ उहाँहरूलाई तयार गऱ्यौँ। तर हाम्रा चुनौतीहरू थिए, किनभने जोखिम भत्ता भन्ने एउटा छुट्टै थियो, त्योसँगै हाम्रो के भन्छ यो रक्षा सुरक्षा कवच, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स यथेष्ट थिएन, रियुज गर्नुपर्ने अवस्था थियो। मैले भने हामीसँग त्यस्तो यो इन्फेक्सियस डिजिज मैत्री इन्भाइरोमेन्ट पनि थिएन। त्यही बिचमा अब यसरी बाहिरबाट बिस्तारै क्रमशः फेरिमा म्यानेजमेन्ट हुँदै गएको देख्दै जाँदा केन्द्रमा स्वास्थ्य कर्मीहरूलाई पनि अलिकति उत्प्रेरणा आयो। यो महामारीमा आई सुड डु अथवा मैले सक्दो गर्नुपर्छ भन्ने खालको स्वास्थ्य कर्मीहरूमा पनि आयो। त्यसले गर्दा सजिलो भयो। हामीले हाम्रा सीमितताका बीच धेरै बालबालिकाहरूलाई बचाउन खोज्यौँ। अहिले पनि कुल जनसङ्ख्याको 9.4% 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरू सङ्क्रमित हुनुभएको छ र मृत्युदरको हिसाबले बालबालिकालाई धेरै जोगाएको अवस्था छ। तर हामी पहिलो लहरलाई कम गर्दै जाँदा दोस्रो लहरमा फेरि पनि यसरी यो हाम्रो जुन भेरिएन्ट हाम्रोमा फैल्यो त्यो भेरिएन्ट चाहिँ एकदमै सङ्क्रामक थियो। हामी धेरैले नसोचेको हिसाबले सङ्क्रमण बढ्यो। दोस्रो लहर यस्तो पिकमा पुग्यो, यति छिटो अवधिमा पुग्यो, हामीले केही कुराहरू भन्न नपाउँदै सङ्क्रमण उच्च दरमा पुगेको थियो। त्यो बेला हाम्रा शय्याहरू, अक्सिजनहरू एकदमै चुनौतीपूर्ण अवस्थामा रहेर हाम्रा स्वास्थ्य कर्मीहरूले ठुलो
धैर्यताका साथ त्यो लहरलाई पनि एक हिसाबले परास्त गर्दै जुत्दै हामी यहाँसम्म आइपुगेका छौँ। अझै पनि सङ्क्रमण सकिएको छैन। यसले हामीलाई सिकाएको भनेको कुरा हाम्रा ऱ्यापिड रेस्पोन्स टिमहरू, हाम्रा इमर्जेन्सी मेडिकल डिप्लोयमेन्ट टिम EMDTहरू, RRTहरू फङ्सनल भएर रहनुपर्छ। हामीले बेला बेलामा तालिमको हिसाबले उहाँहरूलाई चुस्त, मैले अघि भनेको जस्तै यो सिपाहीहरूलाई तिखारी राखेका जस्तै गरेर तयार गर्नुपर्छ र उहाँहरूलाई काम गर्ने इन्भाइरोमेन्ट, इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ। अस्पतालमा होस्, स्वास्थ्य प्रणालीमा होस्, र हाम्रो तयारी चाहिँ भविष्यमा आउने अन्य यस्ता महामारीका अवस्थाहरूलाई पनि डिल गर्ने खालको हुनुपर्छ भन्ने राम्रो सिकाइ भएको छ र यो सिकाइले पक्कै पनि हाम्रा भविष्यमा स्वास्थ्य क्षेत्रलाई चाहिँ अगाडि बढ्न सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। यत्रो धेरै छलफलहरू भयो स्वास्थ्य कर्मीहरूको विषयमा, बिरामीहरूको विषयमा, र स्वास्थ्य कर्मीहरूले कस्तो किसिमको यो बेलामा व्यथा भोग्नु पर्यो त्यो त हामी सबैलाई थाहा नै भयो। अब म डाक्टर रमेश कान्त अधिकारीलाई प्रश्न सोध्छु, किनभने एथिकल इस्यु भन्ने धेरै छलफल हुन्छ। डाक्टर रमेश कान्त अधिकारीले मलाई आजभन्दा 45 वर्ष अगाडि पढाउनु भएको थियो। त्यो 75-76 हामी भर्खर SLC पास गरिसकेपछि त्यो बेलादेखि डाक्टर रमेश कान्त अधिकारीले मलाई सिकाउनु भएको कुराहरू अहिलेसम्म म प्रयोग गरिरहेको छु र हामी सबैजनाको लागि एकदम आदरको पात्र हुनुहुन्छ। उहाँको थुप्रै परिचय छ, तर एउटा परिचय मैले देखेको र हामी सबैजनाले साथ बुझेको, उहाँले मेडिकल एथिकल इस्युमा थुप्रै कामहरू गर्नुभएको छ। नेपालमा मात्रै होइन, साउथ एसियामा र विदेशमा पनि। त्यसै कारणले गर्दाखेरि यसैको पेरिफेरीमा रहेर म उहाँसँग प्रश्न गर्छु। डाक्टर साहब, यस्तो गाह्रो बेलामा सबैजनाको कुराहरू सुन्यौँ हामीले धेरैजनाको, यस्तो गाह्रो बेलामा स्वास्थ्य कर्मीले म चाहिँ मेरो स्वास्थ्य नै एकदम समस्या परेको हुनाले म बिरामीको सेवा गर्दिनँ भन्न पाउने एथिकल इस्यु हो कि होइन, अथवा बिरामीले आवेगमा आएर डाक्टर नर्सहरूलाई पिट्दाखेरि अथवा गाली गर्दाखेरि उसको लागि अरूले बोलिदिँदाखेरि एथिकल इस्यु हुन्छ कि हुँदैन, यो थुप्रै प्रश्नहरू छ। सायद यसमा थुप्रै विवादहरू छलफलहरू हुन सक्छन्। त डाक्टर साहबको यत्रो लामो अनुभवले यसलाई के भन्छ? धेरै धन्यवाद। उमेर सम्झाइदिनु भएको त्यसका लागि धन्यवाद छ। अनि अब यसमा हामीले के सिक्यौँ, धेरै कुरा त डाक्टर भगवानबाट, कृष्णबाट र पारस डाक्टर साहबहरूबाट आइसक्यो। चन्द्र डाक्टर साहबले पनि भन्नुभयो यो नयाँ महामारी एउटा हामी सबैको लागि नयाँ थियो। र म अहिले यहाँ डाक्टर भगवान कोइरालालाई सम्झाउन चाहन्छु। उहाँले अब यसमा एथिकल गाइडलाइन्स, व्हाट डज द मेडिकल एथिक्स से, अब यस्तो परिस्थितिमा हामीले सुन्न थाल्यौँ कि कोही नर्सहरू, भर्खर जोइन गरेका मेडिकल अफिसरहरूले म त जागिर छोड्नेवाला छु, मेरो वृद्ध बाआमाको स्वास्थ्यमा खतरा छ, मैले गर्दाखेरि बाआमालाई पो खतरा हुने हो कि म त जागिर छोडेर बस्छु भन्ने यस्तो कुरा, आफ्नो पोस्ट छोड्न खोजेको र नर्सहरू, स्वास्थ्य कर्मीहरूलाई डेरा गरेर बसेको ठाउँमा डेरा नदिएको अथवा तिनीहरूलाई त्यो घर छोडेर जाऊ भनेको, यस्तो परिस्थितिमा के गर्न सकिन्छ त भनेपछि मेडिकल काउन्सिलमा पनि हामीले यस विषयमा छलफल गरियो। जुन डिक्लेरेसन हामीले सही गराएका छौँ डाक्टरहरूबाट उहाँलाई दर्ता गर्ने बेलामा कि म आफ्नो स्वास्थ्यभन्दा माथि बिरामीको स्वास्थ्यलाई राखेर काम गर्नेछु भन्ने कुरा हामी सम्झाउँ। तर त्यसो भन्दै पनि उहाँको सुरक्षा, अघि चन्द्र डाक्टर साहबले पनि भन्नुभयो, आफै इन्फेक्टेड छ भने त्यसले अरूलाई इन्फेक्सन सार्छ, त्यो त उसको लागि मात्रै होइन कि अरूको लागि पनि हानिकारक भयो, खतरनाक भयो। त्यस कारणले अर्कोतर्फ के हो भनेदेखि हुनुपर्ने कुरा पहिला हामीले संस्मरण गरायौँ डाक्टर, चिकित्सक, स्वास्थ्य कर्मीहरूलाई कि तपाईँ हाम्रो उद्देश्य जुन छ सेवा गर्ने हो, मूल सेवा गर्ने हो र त्यो सेवा गर्ने प्रण गरेर नै हामी यो फिल्डमा आएका छौँ। त्यो त हामीले छोड्न भएन। तर त्यसो भन्दै चिकित्सक समाज, स्वास्थ्य कर्मीहरूको समाज, सरकार, हेल्थ इन्फ्रास्ट्रक्चर इन्स्टिट्युसन्सहरूले पनि जुन किसिमको इन्फ्रास्ट्रक्चर, जुन किसिमको सुविधाहरू तयारी गर्नुपर्छ त्यस विषयमा पनि काम गर्नुपर्छ भन्ने किसिमको एउटा गाइडलाइन बन्यो। र मलाई एउटा खुसी लाग्छ जुन गाइडलाइन बनाएको छ त्यसलाई मेडिकल एसोसिएसनले थ्रु अनलाइन
ट्रेनिङ प्रोग्राम चलाएर एथिक्स भनेको यो हो, तपाईँ हाम्रो जिम्मेदारी यो छ भन्ने कुरा डिसेमिनेट गर्ने काम पनि गर्यो। र त्यसैको वरिपरि बसेर मेडिकल एसोसिएसन, मेडिकल काउन्सिल, हेल्थ रिसर्च काउन्सिलका बिचमा विभिन्न छलफलका आधारमा गाइडलाइन्सहरू डेभलप गर्ने कुरा डाक्टर पारसले अघि भन्नुभयो। त्यही मेडिकल काउन्सिलमै छलफल गर्दा पनि पहिलो पिपी कसरी लगाउने र कस्तो हुनुपर्छ भन्ने चाहिँ चाइनाको हस्पिटलबाट गाइडलाइन सुरु भएको रहेछ होइन। त्यस्ता किसिमका कुराहरू इमिडिएटली एभाइलेबल हुनु पर्यो र ट्रेनिङ प्रोग्रामहरू गर्नु पर्यो। भनेपछि चुनौती आयो, चुनौतीसँग डराउने होइन, डराउनुभन्दा त्यसलाई कसरी सामना गर्ने त। अर्को ठुलो यसपटकको महामारीले के सिकायो भने सबै कुरा हामीलाई थाहा थिएन। सुरुमा मास्क त खालि बिरामीले मात्रै लगाउने हो या हस्पिटलमा आउने मान्छेले मात्रै लगाउने हो भन्ने किसिमबाट मास्क नलगाउने डब्ल्युएचओले सबै त्यो भन्यो होइन। त्यस किसिमको कुरा चलिरहेको बेलामा नयाँ नयाँ गाइडलाइन, नयाँ नयाँ इन्फर्मेसन क्विकली चाँडै नै ल्याउने, डिसेमिनेट गर्ने, त्यो पनि काम हामीले गऱ्यौँ। त्यस कारणले चुनौती हामीले फेस गऱ्यौँ र चुनौतीलाई रेस्पोन्ड गर्ने मेकानिजम तरिकाहरू पनि जानी नजानिकन हामीले अवलम्बन गऱ्यौँ र त्यसबाट धेरै किसिमको पाठ सिकेर हामीहरू सक्षम भएर गएका छौँ। र त्यसले गर्दा त्यसलाई अब आइहाल्यो, अलि गरिहाल्यो, भयो, भोलि बिर्सिने होइन। भगवान् डाक्टर साहबले भने जस्तै यसबाट सिकेर अब आउने दिनहरूका लागि यस्तो भयो भने कसले के गर्ने, गाइडलाइनदेखि लिएर मेकानिजमहरू आफ्नो ठाउँमा तयार राख्ने र रेस्पोन्स क्विक गराउन सक्ने हुनुपर्छ जस्तो मलाई लाग्छ। र टु सम एक्सटेन्ट हामीहरूले त्यो गऱ्यौँ र त्यसबाट हामीले धेरै पाठ पनि सिक्यौँ। धन्यवाद। हस्, धन्यवाद डाक्टर साहब। यो यत्रो महामारीमा मानिसहरू शारीरिक रूपमा समस्या पर्यो होइन, कसैको फोक्सो, कसैको मुटुमा समस्या पर्यो। तर अर्को एउटा समस्या परेको र प्राय हामीले धेरै वास्ता नगर्ने मान्छेको मन मानसिक रूपमा परेको समस्याहरूलाई यसपालि कोरोनाले चाहिँ धेरै उजागर गर्यो। कोरोनाको बेलामा कतिजनाले कोरोना लाग्यो भनेपछि नै आत्महत्या गरे, कति बाहिर विदेशमा त डाक्टरहरूले समेत आत्महत्या गरेको भन्ने सुन्यो। र हाम्रो अगाडि हुनुहुन्छ लामो समय काम गर्नुभएको, मानसिक रोग विज्ञ भएर धरानमा प्रोफेसर भएर काम गर्नुभएको, साथसाथै थुप्रै किताबहरू पनि लेख्नु भएको छ। उहाँ लेखक पनि हुनुहुन्छ र नेवारी भाषामा पनि लेख्नुहुन्छ। डाक्टर धनरत्न साक्यलाई मेरो यो प्रश्न, डाक्टर साहबले काम गर्दाखेरि यतिकाजनाको हामीले कुराहरू सुन्यौँ। यो बेलामा स्वास्थ्यकर्मी साथसाथै बिरामीहरू र बिरामी नभएका मानिसहरू, छिमेकीहरू, परिवारका सदस्यहरूलाई पनि मानसिक रूपमा धेरै व्यवधान पर्यो होइन। र यहाँको आफ्नो अनुभवमा यो कोरोनाको बेलामा तपाईँले काम गर्नुभएको अस्पतालमा अथवा विभिन्न अरू ठाउँहरूमा के कस्तो मानसिक समस्या पर्यो जो चाहिँ हामीले पहिला देखेका थिएनौँ अथवा हाम्रो मन्त्रालयले देखेको थिएन, तर पर्यो, अब परिसकेपछि के कस्ता परे, साथसाथै भविष्यमा के गर्ने त, अब यस्तो समस्याहरू पर्यो, यस्तो किसिमको महामारी पर्यो भने के गर्न सकिन्छ भनेर यहाँको अनुभवसहित भनौँ न। धन्यवाद छ म्याडम, साह्रै महत्त्वपूर्ण प्रश्न छ। अब यो कोभिडको जुन महामारी छ त्यो बडो प्रतिकूल अवस्था, तनावको अवस्था भएको हुनाले सबैलाई चाहिँ तनाव परेको, चाहे त्यो सेवा दिने सेवा प्रदायक होस् अथवा सेवा लिने सेवा प्रदायक एउटा, अर्को चाहिँ नै कोभिड भएको मान्छे होस् अथवा कोभिड नभएको मान्छे हो भनौँ। अब हाम्रो नेपालमा र विश्वभरि नै चाहिँ यो चाहिँ बडो तनाव भएको स्थितिमा अब यसमा के छ भने तनावको बेलामा चाहिँ नै सामान्यतया यो सबभन्दा पहिले ल है अब तनाव पर्यो, यस्तो हुँदैछ भनेर बुझ्ने पनि मन हो र त्यो चाहिँ नै तनाव पर्यन्त त्यसमा संलग्न भइकन काम गर्ने पनि मन नै हो र त्यसपछि पनि प्रभावित रहने भनेको मन नै हो। र यस्तो मनलाई चाहिँ नै हामीले के छ भने बढी प्रभाव गरेको स्थितिमा चाहिँ धेरै खालको एउटा त अब तनावलाई प्रतिक्रियात्मक स्वरूपमा चाहिँ यो तनावजन्य अवस्थाहरू आइपरे, अर्को चाहिँ के छ भने यस्तो अवस्थामा रोगकै रूपमा चाहिँ मानसिक मनोसामाजिक समस्याहरू चाहिँ एकदमै बढेर गएको देखिन्छ। अब अरू बेलामा नपरेको भनेर भन्दा पनि तनावको बेलामा चाहिँ नै एउटा भन्छ नि एउटा चाहिँ प्रोटेक्टिभ फ्याक्टर, अर्को चाहिँ रिस्क फ्याक्टर, अघि भने जस्तै
तनावले कतिपय हामीलाई चुनौती ल्यायो र साथमा अवसरहरू पनि दिए भने जस्तै यो तनावको बेलामा चाहिँ नि अब मानसिक रोग चाहिँ एउटा चुनौती बनेर आयो। अब यस बेलामा कस्तो चाहिँ नयाँ समस्या आयो भन्ने पनि तपाईँको प्रश्नमा मलाई लाग्यो कि के छ भने यसमा एउटा त अब कोभिड भएकोहरूलाई एउटा नयाँ खालको हुन त पहिलेदेखि थिए तिनीहरू, किनभने यो इन्फेक्सन भएपछि यो भाइरसले चाहिँ नि के छ भने शरीरभरि नै असर गर्न सक्छ। धेरै नयाँ रिपोर्टहरू पनि आइरहेछ, यसले चाहिँ नि ब्रेनमा पनि असर गर्न सक्छ। एउटा पाटो त्यो बायोलोजिकल छ भने अर्को पाटो भनेको अब यसले गर्दाखेरि जति पनि यो कन्सिक्वेन्ट सर्कमस्टान्सेसहरू आए त्यसले गर्दाखेरि अझ अरू मानसिक यो चाहिँ सामाजिक तनावहरू थपिए र त्यसलाई मान्छेले ग्रहण गरेर त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने जुन हाम्रो यो कोपिङ स्किल्सहरू भए, स्ट्रेस म्यानेजमेन्टको लागि हाम्रो चाहिँ के छ भनेदेखि चाहिँ न स्कुलमा चाहिँ कुरा हुन्छ यसको बारेमा, न कलेजमै कुरा हुन्छ र आफ्नो परिवारमा चाहिँ इन्फर्मल टकमा पनि यो कसरी चाहिँ समस्या पर्दाखेरि चाहिँ म्यानेज गर्ने भन्ने कुराको चाहिँ कमी देखिन्छ। त्यसले गर्दाखेरि पढ्दाखेरि चाहिँ गाह्रो हुँदाखेरि यो तनावजन्य अवस्था पनि चाहिँ धेरै भएको देखिन्छ भने अर्को चाहिँ अरू पनि मानसिक समस्याहरू चाहिँ धेरै भएको देखिन्छ। विशेष गरेर अरू बेला एकदमै धेरैले सताउने मानसिक रोगहरू जस्तै यो चाहिँ एन्जाइटी, छटपट्टि हुने खालको उदासीन मनोरोग जसलाई डिप्रेसन भनिन्छ, यिनीहरू सधैँ भएको र अलि नसा सेवनको विभिन्न खालको नसा सेवन गर्ने यो सधैँ भएको सदाबहार रोगहरू हुन्। यिनीहरू अझै बढे र साथमा चाहिँ जसलाई अब कोभिड भएको छ, जसलाई चाहिँ अब कोभिडको आइसोलेसनमै राख्नुपर्नेहरूलाई प्रत्यक्ष यो बायोलोजिकल्ली पनि एफेक्टेड भएको हुनाले यसलाई चाहिँ डेलिरियम भनेर भनिन्छ। अब त्यो बेलामा मान्छेको होस हराउने होइन, दिउँसो चाहिँ सुत्ने राति चाहिँ नसुत्ने खालको यो दिमागमा प्रत्यक्ष एक्युट फेलर भन्छ, एक्युट ब्रेन फेलर जस्तो अवस्थाहरू ज्यादा भएको। अब मिडियामा चाहिँ विशेष गरेर धेरै जसो कुरा आउने आत्महत्याको छ, कुनै पनि मानसिक अवस्था चाहिँ विचलन भएको बेलामा चाहिँ उसले अब ठिक हिसाबले चाहिँ निर्णय लिन नसक्दा, अर्को तनावको बेलामा चाहिँ यो सबै मानसिक समस्याहरू बढेर गएको स्थितिमा सबै खालका जटिलताहरू सहित आत्महत्याको पनि चाहिँ डर चाहिँ बढेर गएको देखिन्छ। हेर्नुहोस्, अब यो त भयो, यो कस्तो देखियो, यो नेपालमा मात्र होइन विश्वभरिकै चाहिँ कुरा हो। अब नेपाल जस्तो ठाउँमा मलाई चाहिँ के लाग्छ भने यो अब पहिलेदेखि नै चाहिँ घरमा, स्कुलमा, विद्यालयमा पनि यो तनाव वहनको चाहिँ शिक्षा हामीले सबैले दिएर अलि दक्ष बनाउनु पर्छ सर्वसाधारण। अनि अर्को चाहिँ यो सेवा प्रदायक जुन छ त्यसलाई पनि चाहिँ अब यसरी चाहिँ महामारी जस्तो चाहिँ भनौँ न यस्तो प्रतिकूल अवस्थामा कसरी चाहिँ तनावलाई आफैलाई पर्यो भने पनि चिन्ने र अरूलाई पर्यो भने पनि चाहिँ सघाउने भन्ने शिक्षाको जरुरी छ। त्यो करिकुलममै राख्नुपर्छ। अर्को चाहिँ धेरैलाई हुने यस्तो बेलामा हुन सक्ने मानसिक रोगहरूलाई पनि कम्तीमा पनि चाहिँ पहिचान गरेर फर्स्ट एड दिन सकिने र रिफर गर्न सकिने गरेर करिकुलममै चाहिँ यो राख्नुपर्ने देखिन्छ। अब हुनलाई महामारी चाहिँ बायोलोजिकल इन्फेक्सन हो, तर यसले सबै जसो खालको स्वास्थ्य समस्यादेखि लिएर समाजको विभिन्न पाटोलाई चाहिँ असर गर्छ र त्यसलाई चाहिँ हामीले प्रिभेन्टिभ हिसाबले र क्युरेटिभ हिसाबले मात्रै होइन प्रवर्धनात्मक हिसाबले नै अगाडि जान सकियो भने चाहिँ यसलाई आउने दिनहरूमा पनि अझ प्रभावकारी हिसाबले चाहिँ सम्बोधन गर्न सकिएला जस्तो लाग्छ। धन्यवाद। हस्, धन्यवाद डाक्टर साहब। यो तपाईँको भनाइले अहिलेको लागि मात्रै होइन, भविष्यमा आउने समस्याहरू, मानसिक तनाव समस्या, विभिन्न रोगहरूलाई पनि कसरी म्यानेज गर्ने, सरकारलाई पनि घचघच्याउने काम गर्नेछ यसले। अब यत्तिकाजना विज्ञहरूको कुराकानी सुनिसकेपछि अब देन वाट भन्ने प्रश्नहरू हाम्रो अगाडि आउँछ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई 2-2 मिनटमा समयको लाई पाबन्दी राख्दै 2-2 मिनटमा सबैजनाले अब के गर्ने त, डाक्टर चन्दा कार्कीलाई सबभन्दा पहिला सोध्छु। डाक्टर साहब, अब के गर्ने त? अब यो प्रजनन स्वास्थ्य, महिला स्वास्थ्य, सुत्केरीका समस्याहरूलाई यस्तो किसिमको समस्या पर्यो भने अब के गर्ने त भन्ने कुरा 2 मिनटमा भनिदिनुहोस्। थ्याङ्क यू डाक्टर अरुणा। यो चाहिँ अब प्रजनन स्वास्थ्य मात्रै होइन, टोटालिटीकै स्वास्थ्यमा मलाई लाग्छ 3-4वटा इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सबभन्दा ठुलो कुरा, नेपाल सरकार र जति पनि हाम्रा नीति निर्माताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ फुल अटेन्सन, म फेरि कोट गर्छु, फुल अटेन्सन चाहिँ
पेन्डेमिकको बेलामा पेन्डेमिकलाई कसरी डिल गर्ने र त्यसबाट हाम्रा मानिसहरूलाई चाहिँ जनताहरूलाई चाहिँ कसरी जीवित राख्ने र सुरक्षित राख्ने र स्वस्थ राख्ने भन्ने कुरामा चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। नत्र भने काम कुरो यता एकातिर कुम्लो बोकी अर्कैतिर भन्ने हाम्रो चाहिँ अहिलेको परिस्थितिमा कुनै लुकेको छ जस्तो लाग्दैन। अर्को चाहिँ हेल्थ केयर सिस्टमको क्यापेसिटी र फाइनेन्सिङ जुन हुन्छ त्यो चाहिँ अलिकति उदार र अलिकति लचिलो हुनुपर्छ जस्तो लाग्छ। नत्र भने यस्तो पेन्डेमिक त कहिले पनि भनेर आउँदैन र चाहिँ यसलाई प्लान गर्न कति ठुलो बजेट चाहिन्छ, कति ठुलो चेन चाहिन्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। र तेस्रो कुरा चाहिँ मैले देखेको चाहिँ हामीले चाहिँ नेपालमा स्वास्थ्य सेवा चाहिँ एउटा पब्लिकबाट पनि दिन्छौँ, प्राइभेटबाट पनि दिन्छौँ, तर कहीँ न कहीँ हाम्रो चाहिँ एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा पनि इम्प्रुभमेन्ट गर्नुपर्छ। देयर सुड बी अ गुड पब्लिक प्राइभेट पार्टनरसिप जसले चाहिँ भोलिको दिनमा यस्तो कुराहरू प्लान गर्न सजिलो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब यो जनशक्तिकै कुरा हो। हेल्थ केयर वर्कर्सहरू, हेल्थ केयर प्रोभाइडर्सहरूको चाहिँ प्लानिङ र बजेटिङ चाहिँ अलिकति लङ टर्म भिजन राखेर हामीले गर्नुपर्छ जस्तो लाग्छ। यसमा साना निटिक्रिटी कुरा गरे पनि धेरै गर्न सकिन्छ। तपाईँले 2 मिनट भनेको हुनाले मैले इम्पोर्टेन्ट कुराहरू मात्रै भनेको। थ्याङ्क यू। हस्, धन्यवाद। डाक्टर पारस, व्यवस्थापन सँगसँगै ह्युमन रिसोर्स र सम्पूर्ण अस्पताल र अस्पतालका पेरिफेरी स्वास्थ्य चौकीहरूमा को लागि अब भविष्यमा कसरी ध्यान दिने त? यो पेन्डेमिक अहिले मात्रै होइन, पछि आउँदैन भनेर कसैले भन्न सक्ने अवस्था छैन। तर अब यो सधैँभरि लागि तयारी, लङ टर्म तयारीको लागि मैले देखेको 3टा कुरा छ। एउटा इन्फ्रास्ट्रक्चर र लजिस्टिक, त्यसपछि इक्विपमेन्ट र म्यान पावर। म्यान पावरमा त अब हाम्रो भन्यो नि 2031 सालको दरबन्दी अनुसार मात्रै हाम्रो सरकारी स्वास्थ्य संस्थामा दरबन्दी छ अहिलेसम्म पनि। अहिले मैले काम गर्ने भेरी अस्पतालमा एकजना मात्रै कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्टको दरबन्दी छ। यो महामारीमा हामीले 2700 जना कोभिडको बिरामी हेऱ्यौँ यो 2टा वेबमा। त्यो मध्ये लगभग 60% चाहिँ हाम्रो क्रिटिकल केस थियो। त्यति हाई भोल्युम केस हेर्ने स्वास्थ्य संस्थामा म्यान पावरको व्यवस्थापन कसरी भयो त? त्यो त भएन। सरकारले यो विशिष्टकृत सेवा हो, त्यसको लागि छुट्टै प्रोटोकल बनाएर छुट्टै दरबन्दीको व्यवस्थापन गर्नु पर्यो, एउटा कुरो। अर्को, डक्टर मात्रैले यस्तो महामारीमा यो भाइरल रोगहरूमा डक्टरले मात्रै काम गर्ने होइन, पब्लिक हेल्थलाई खोइ यो जोड दिएको। हामी त प्रिभेन्ट गर्ने हो, उपचार त गर्न सक्दैनौँ। भाइरल डिजिजलाई हामीले कहिले उपचार गर्न सक्दैनौँ, हामीले प्रिभेन्ट गर्ने हो। त्यसको लागि पब्लिक हेल्थलाई पहिल्यै हामीले प्रिभेन्सनमै हामीले रोगलाई अड्कायौँ भने त्योभन्दा माथि हामीले धेरै क्षति बेहोर्नै पर्दैन। त्यो एउटा कुरो भयो। अर्को कुरा, यो जस्तो अहिले हामीले सबै ठाउँमा सुन्ने भनेको भेन्टिलेटर, आइसियु भन्छौँ, त्यसमा डाक्टरले मात्रै काम गर्ने होइन, त्यसको लागि विशेषकृत तालिम प्राप्त नर्सिङ स्टाफ हुन्छ, फिजियोथेरापिस्ट हुन्छ, बायोमेडिकल टेक्निसियन हुन्छ। धेरै खालको म्यान पावरको दरबन्दी बनाएर त्यो अनुसार अघि बढ्नुपर्छ। डाक्टर मात्रै दरबन्दी थपेर त्यसले मात्रै केही हुने होइन। त्यस प्लस अर्को कुरा इन्फ्रास्ट्रक्चरको कुरा। त्यसमा चाहिँ अब हामीले यो इन्फेक्सियस डिजिज हस्पिटल प्रत्येक प्रदेशमा बनाउने भनेर 1.5 वर्ष अगाडि कुरा भएको थियो। त्यो कुन अवधारणा बन्ने हो, कस्तो हुन्छ इन्फेक्सियस डिजिज हस्पिटल, त्यसमा चाहिने तपाईँको आइसियुको लागि चाहिने अहिले हाम्रो काठमाडौँमा कुनै 2-3टा हस्पिटलमा छ नेगेटिभ प्रेसर आइसोलेसन रुम भएको हो। त्यस्तो खालको इन्फ्रास्ट्रक्चर बनाउने भनेर सरकारी अस्पतालमा बनाउन नसकिने होइन नि, सकिन्छ नि, हो त्यो बाटोमा जानु पर्यो। कृष्ण, तपाईँको आफ्नो लामो अनुभवमा भनिदिनुहोस् त अब नेक्स्ट वाट? यो महामारी अथवा यो विश्वव्यापी महामारी भनौँ, पेन्डेमिकको सिकाइको रूपमा भर्खर केही कुराहरू पनि आए। अब हामी सबै प्रदेशमा सङ्क्रामक रोग अस्पताल बनाउने क्रममा रहँदा ती बन्ने पूर्वाधारहरू यस्ता महामारीलाई योभन्दा सङ्क्रामक, जस्तो अब अहिले निपा भन्ने भाइरसको छ, कोही बेला इबोला थियो, यस्ता प्रकृतिका सङ्क्रामक रोगहरूलाई पनि थेग्ने गरी हाम्रो संरचना बन्नुपर्छ। र हाम्रो जनशक्ति चाहिँ धेरै समय धेरै कुरा आइसक्यो। हाम्रो ओएनएम धेरै वर्षदेखि भएको छैन, जनशक्ति विस्तार भएको छैन। अब हामीले बनाउने जनशक्ति, बढाउने जनशक्तिहरू भविष्यलाई सोचेर जनसङ्ख्याको अनुपातमा हाम्रो पूर्वाधारमा फिट हुने गरी जनशक्ति थप्नुको विकल्प छैन। त्यसै गरी यस्ता महामारीमा जोखिम सञ्चारको ठुलो महत्त्व हुँदो रहेछ।
रिस्क कम्युनिकेसन र समुदायको इन्गेजमेन्ट, उहाँहरूको परिचालन, यो चिजलाई विशेष गरी मिथहरूलाई, मिसइन्फर्मेसनहरूलाई चाहिँ डिल गर्नलाई, ट्याकल गर्नलाई, किनभने त्यसले पनि धेरै मानसिक समस्याहरू पनि थपिए, धेरै खालका समस्याहरू पनि आए। त्यसलाई पनि हाम्रो संरचना छ, त्यो संरचना अलरेडी छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको संरचनालाई अझै सशक्त बनाउनु पर्ने देखियो। हाम्रो जनशक्तिहरू तयार गर्ने हिसाबले चाहिँ द्रुत प्रतिकार्य टोली जुन हामी बनाएका छौँ त्यसलाई फङ्सनल अवस्थामा ट्रेनिङ दिएर, तालिम दिएर सधैँ चुस्त दुरुस्त राख्नु पर्यो। कुनै बेला कुन भाइरसको आउटब्रेक हुन्छ, कुन नयाँ सङ्क्रमण जान्छ थाहा छैन। र हाम्रो 753वटै पालिकामा जनस्वास्थ्यको हिसाबले अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, हामीले निगरानीको, रोग निगरानीको मेकानिजम, सर्भिलेन्सको मेकानिजम पालिकादेखि चाहिँ इनबिल्ट गर्नु पर्यो। 3 तहको सरकार भएर के भयो त? हाम्रो त स्वास्थ्यको संरचना त प्राइमरी, सेकेन्डरी, टर्सियरी हुने नै हो। यो 3 तहलाई लिङ्केज गर्ने चाहिँ गर्नै पर्छ। र हामी स्वास्थ्य प्रणालीलाई म्याडमले अघि भनेको जस्तै सरकारी र निजी, त्यसै गरी 3 तहको सरकारको बिच यस्ता महामारीमा कसरी लिङ्क गर्ने, कहाँ कहाँ जोड्ने भन्ने पहिले हाम्रो योजना भयो भने यस्ता महामारीमा अगाडि बढ्न सकिन्छ। र यो महामारीले सिकाएको ठुलो सिकाइ यही हो भन्छु म। धन्यवाद। डाक्टर रमेशकान्त अधिकारीज्यूले त यो स्थानीय नेपालमा मात्र होइन विदेशमा पनि यस्ता एथिकल इस्युहरू त आयो होला। भविष्यमा यस्ता जुन अघि हाम्रा रसाले भन्नुभयो विभिन्न इस्युहरू, साथीहरूले पनि भन्नुभयो बिरामीलाई जाँच गर्ने नगर्ने, त्यस्तो विषयमा अब हामीले के गर्यो? त्यो गाइडलाइन त बन्यो, तर त्यो गाइडलाइनलाई साँच्ची नै राम्रोसँग तल्लो तहसम्म पुर्याउनलाई चाहिँ के गर्न सकिन्छ त? धन्यवाद। म त त्योभन्दा माथिल्लो लेभलबाट हेरेर मेडिकल एसोसिएसनले सब्मिट गर्दैछ भने आज म के प्रपोज गर्न चाहन्छु भने एउटा पेन्डेमिक फोरकास्टिङ एन्ड प्रिपेयर्डनेस एजेन्सी भन्ने एउटा बनाउनुपर्छ। अहिले जति जम्मा गरियो गाइडलाइन, चेकलिस्ट र हरेक हस्पिटल प्रिपेयर्ड छ कि छैन भनेर जुन चेकलिस्ट बनाइएको छ त्यो सबै यो बिस्तारै हराएपछि ती फेरि हराउँछन्, फेरि हामीले त्यो खोज्न जानुपर्ने हुन्छ। त्यसकारण यो जति सिकिएको छ, एउटा सर्भिलेन्सको कुरा गर्नुभयो डाक्टर कृष्ण पौडेलले भन्नु, बडा राम्रो कुरा हो। अहिले पनि भ्याक्सिन प्रिभेन्टेबल डिजिज सर्भिलेन्सको मेकानिजम सिस्टम छ, त्यसभित्र पनि यसलाई इन्कर्पोरेट गर्दै एउटा संसारभरि अरू देशको पनि अनुभवबाट सिक्ने हो भने पेन्डेमिक फोरकास्टिङ एन्ड प्रिपेयर्डनेस एजेन्सी भन्ने बनाऊ। त्यसमा सबै किसिमका काउन्सिलका प्रतिनिधिहरू र सबै मेडिकल एसोसिएसन, नर्सिङ एसोसिएसन, प्रोफेसनल एसोसिएसनहरू सबैका व्यक्तिहरू सबैको राखेर एउटा त्यस्तो किसिमको बनाएर प्रिपेयर्डनेस बेला बेलामा भेटिराख्ने, सर्भिलेन्स गरिराख्ने र त्यसको आधारमा तयारी छ कि छैन भन्ने किसिमको बनाउनुपर्छ जस्तो लाग्छ। यदि सब्मिट गरिराखेका छौँ भने सब्मिटको लेभलबाट आउने रिकमेन्डेसन त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्दछ। हस्, धन्यवाद डाक्टर साहब। डाक्टर मानसिक रोग विज्ञ डाक्टर धनरत्न साक्यलाई अब यो यति धेरै समस्याहरू परेको कुरा अघि यहाँले नै भन्नुभयो, स्वास्थ्यकर्मीलाई, आम जनतालाई अब अगाडि यस्ता किसिमका समस्याहरू आउँदाखेरि, यस्तो किसिमको पेन्डेमिक हुँदाखेरि अहिले जुन तहमा मान्छेहरू तनाव, चिन्तित, एङ्जाइटी बढ्यो, समस्या पर्यो, आत्महत्या गरे, त्यस्तो किसिमको मिनिमम होस्, हराओस् भनेर त सायद हामी त्यो त अलिकति गाह्रै होला, तर न्यूनीकरण गर्नलाई के गर्ने त? पहिलो कुरा त अघि भने जस्तै यस्तो बेलामा धेरै नै मिसकम्युनिकेसन हुने, त्यो मिसकम्युनिकेसनलाई चाहिँ नै एप्रोप्रिएट कम्युनिकेसनतिर लानलाई विभिन्न मेजर्सहरू हुन्छन्, त्यसलाई अपनाउनुपर्छ। र वास्तवमा कुनै पनि समस्याको समाधान भनेकै जनचेतनाबाट सुरु हुन्छ, जागरुकताबाट सुरु हुन्छ। त्यसकारण विभिन्न लेभलको चाहिँ यो अवेरनेस, अब दक्षताको पनि कुरा हो। जनमानसमा चाहिँ मानसिक रोगहरू भने यस्तो हो, यस्तो बेलामा यस्तो गर्नुपर्छ भन्ने उपाय, कहाँ जाने, यस्तो खालको बेसिक कुराहरूदेखि लिएर चाहिँ एउटा भरपर्दो स्रोतले चाहिँ पुर्याउनु पर्ने हुन्छ भने अर्को चाहिँ अब यो सत्र नै चाहिँ स्वास्थ्य प्रदायकहरूको लागि भएको हुनाले विभिन्न लेभलको स्वास्थ्य प्रदायकहरूलाई पनि कम्तीमा के छ भने स्वास्थ्यको मतलब शारीरिक पनि हो, मानसिक पनि हो र चाहिँ मनोवैज्ञानिक पनि हो भनेपछि यो सबै चाहिँ समग्र स्वास्थ्यले चाहिँ समेट्ने खालको करिकुलम चाहिँ भइकन म फेरि पनि भन्छु तनाव व्यवस्थापन हरेक व्यक्तिले सिक्न जरुरी छ, स्वास्थ्य प्रदायकले पनि सिक्न जरुरी छ। र स्वास्थ्य समस्या जुन कमन छन्, यस्तो प्रतिकूल परिस्थिति महामारी जस्तो बेलामा बढ्न सक्छ,
त्यसबारेमा कम्तीमा बेसिक चिज हुने आधारभूत जसरी फर्स्ट एड भन्ने हुन्छ यसमा मानसिक स्वास्थ्यको पनि फर्स्ट एडसम्म दिन सक्ने खालको चाहिँ करिकुलममै चाहिँ नै हुनु पर्यो र साथमा स्वास्थ्य सेवा भनेपछि अब त्यसमा सामाजिक मनोसामाजिक पक्षलाई पनि समेट्ने गरेर स्वास्थ्य सिस्टममै त्यो समाधान भनौँ न हाम्रो व्यवस्थामै चाहिँ त्यसलाई त्यत्तिकै प्याराललमा चाहिँ व्यवस्थापन गर्दै प्रवर्धन गर्दै जान सकियो भने अब यस्तो खालको अब आइरहेको छ। अब अझै पनि अरू नआउला भन्न सकिँदैन, अब नै सुन्न पाइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ आउने दिनहरूमा चाहिँ हामीलाई अलिक सजिलो हुँदै जाला, सम्बोधन होला जस्तो लाग्छ मलाई। हामीहरूले सबैजना विज्ञहरूको कुराहरू सुन्यौँ। अब यो यसलाई चेयर गरिराख्नु भएको डाक्टर भगवानलाई उहाँहरूको कुराहरू सुनेपछि अब सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई, विभिन्न प्रदेशका सरकारहरूलाई हामीले के दिन सक्छौँ त, ताकि भविष्यमा यस्तो किसिमको समस्याहरू आउँदाखेरि हामीले पाइला चालेर कम जनक्षति होस्, स्वास्थ्यकर्मी अस्पतालमा काम गर्ने मानिसहरूलाई कम तनाव होस्, उहाँहरूको पनि स्वास्थ्यको रक्षा होस्, आम जनतालाई पनि सकेसम्म छिटो सेवा पुगोस् भनेर के गर्न सकिन्छ त भनेर डाक्टर भगवानलाई सोध्न चाहन्छु। धन्यवाद अरुणाजी। यति धेरै महत्त्वपूर्ण विषयमा यति धेरै विज्ञहरूले बोलिसक्नु भएपछि मैले धेरै थप्नु त छैन, तर छोटकरीमा यो समिटको तर्फबाट हामीहरूले क्लोज डोर्समा दिने फिडब्याकवाला वा औपचारिक रूपमा समिटको तर्फबाट महत्त्वपूर्ण सुझावहरू हामीहरूले नेपाल सरकारलाई दिन सक्ने गरी केही बुँदा यहाँ आएका छन् भन्ने मलाई लागेको छ। हाम्रो इडिसिडीको चिफ कृष्ण राज साहबले भनेको जस्तै हाम्रो जनशक्ति सधैँ निखारिरहनुपर्छ। यो पेन्डेमिकको बेलामा मात्रै ट्रेन होइन कि कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट हामीहरूको तर्फबाट अलिकति सुरुवात भएको छ, तर त्यसलाई धेरै विस्तार गर्नुपर्छ, केही कानुनी व्यवस्था पनि थप्नुपर्छ भन्ने महत्त्वपूर्ण उहाँको राय हामीले यसलाई रिटरेट गर्दै इन्डोर्स गर्नुपर्छ र उहाँको कुरालाई धन्यवाद दिन चाहन्छु। रमेश कन्दराज साहबले भनेको अर्को महत्त्वपूर्ण कुरा चाहिँ एथिकल इस्युज ड्युरिङ पेन्डेमिक। यो जनशक्तिको आफ्नो सुरक्षाको अधिकार पनि सुनिश्चित गर्दै जनताको सुरक्षा गर्ने दायित्वबाट हाम्रा स्वास्थ्यकर्मीहरू पछि नहटुन् भन्ने कुरामा यो एजुकेट गर्ने कुरा पनि धेरै हदसम्म अन्तर्क्रिया संवादको र ट्रेनिङको माध्यमबाट यसलाई सहजीकरण गर्न सकिन्छ र हामीले त्यो गर्दैछौँ र त्यो गाइडलाइनहरूलाई एनएमएले अहिले हाम्रो आफ्ना मेम्बर्सहरूमा लगिदिएको कुरालाई रिमाइन्ड गरिदिनु भयो र यसलाई फेरि दोहोऱ्याउँदै अगाडि लानुपर्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण म देख्छु। पारस राज साहबले अर्को महत्त्वपूर्ण कुरा हामीले अरू फोरममा भनिराखेको तर पेन्डेमिकको प्रसङ्गमा चाहिँ टड्कारो रूपमा देखिएको र फेरि पनि तयार गर्नुपर्ने कुरा यो सेवा भन्ने कुरा, उपचार भन्ने कुरा चाहिँ आइटी मार्फत एकले 100 गर्न सकिने विषय होइन। यो 1-to-1 क्रिटिकल केयरमा भने अलि नर्मल वार्डमा 1 to 5, 6, 8 होला, त्यस्तो हिसाबको प्रोपोर्सनमा रेसियोमा चलाउनु पर्ने सेवा भएको हुनाले यहाँ चाहिँ लङ टर्म दायित्व पर्छ भनेर हाम्रो मन्त्रालयहरू पछि हट्ने टेन्डेन्सी देखिन्छ, त्यो गलत हो। सेवा मान्छे नभइकन प्रदान गर्न सकिन्न, यो कुरा फेरि यहाँ उठाउनु जरुरी छ र यो फोरमबाट हामी नेपाल सरकारलाई यसलाई जोडदारका साथ चाहिँ अगाडि बढाइदिनु हुन हामीले अनुरोध गर्नुपर्ने देखिन्छ र यो यहाँ ल्याइदिनु भएकोमा पारस सरलाई पनि म रिक्वेस्ट धन्यवाद दिन चाहन्छु। अर्को बडा महत्त्वपूर्ण कुरा चाहिँ चन्द्रराज सरले ल्याउनु भयो। क्राइसिसको बेलामा चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गरिदिनु भएन। हाम्रा नेतृत्वदायी पोजिसनमा बस्ने पोलिटिसियन्स लगायत हामीहरू आफै पनि होल अफ द गभर्मेन्ट एप्रोच भयो भने मात्रै हामी पेन्डेमिकलाई चाहिँ होल अफ द सोसाइटी अप्रोच भयो भने मात्रै जनसमुदायदेखि लिएर स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था र सरकार र पोलिटिसियन्स एक ठाउँमा उभिएर हेऱ्यौँ भने लड्यौँ भने जित्न सकिन्छ, होइन भने हामीले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ भन्ने बडा महत्त्वपूर्ण यो चाहिँ सुझाव र यो कन्क्लुजन आजको रह्यो भन्ने मलाई लाग्छ। र अन्तमा धनरत्न डाक्टर साहबले भन्नुभयो बडा महत्त्वपूर्ण कुरा, बिरामी त साइको सोसियल इफेक्ट्सबाट आक्रान्त हुन्छन् नै, उनीहरूको मानसिक समस्याहरू धेरै आउँछ, त्यो चिकित्सक र स्वास्थ्यकर्मीको हैसियतले हामीले हेर्नै पर्ने हुन्छ। तर चिकित्सक र स्वास्थ्यकर्मीहरू आफ्नै मानसिक तनाव र समस्याहरू पनि व्यवस्थित रूपमा इन्टरटेन गर्ने सिस्टम हामीले हाम्रो स्वास्थ्य सेवा प्रणालीमा राख्नुपर्ने भयो। करिकुलममै उनीहरूलाई चाहिँ तनाव झेल्ने तरिकाहरू सिकाउनु पर्ने भयो। यो कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ, लार्जली इग्नोर्ड विषय हो यो र यो एकदम महत्त्वपूर्ण हो। मैले अघि सुरुमा अलिकति भनेको थिएँ स्वास्थ्यकर्मीहरूको यस्ता सेवाको बेलामा इन्भल्भ हुँदाखेरि चाहिँ इनेबल गर्ने वर्किङ इन्भाइरोमेन्टलाई चाहिँ अलिक बलियो सुरक्षित बनाइदिने, उनीहरूको आफ्नै स्वास्थ्य
र आर्थिक धनजनको क्षति हुनबाट पनि बचाउने कायदाहरू गर्ने र उनीहरूलाई एजुकेट गर्ने माध्यमबाट उपचारमा सबल बनाउन सकियो भने कन्फिडेन्स पनि बढ्छ र प्रकारान्तरले स्वास्थ्य कर्मीहरू बलियो हुँदै जाँदा, कन्फिडेन्ट हुँदै जाँदा, एजुकेटेड हुँदै जाँदा हाम्रा बिरामीहरूको उपचार पनि सबल हुन्छ र बिरामीहरूको हामीमाथिको विश्वास बढ्दै जान्छ। यो सर्कल, यो साइकललाई चाहिँ नि हामीहरूलाई नै सबल बनाउने क्रमबाट र जनताको भरोसा जित्ने क्रम अगाडि बढाइयो भनेदेखि हाम्रो बिचको फासला र दूरी पनि कम हुन्छ र अन्ततः नेपाली जनताको स्वास्थ्यमा हामीले राम्रोसँग सहयोग गर्न यो कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने आजको यो समग्र मिटिङको चाहिँ समष्टिगत निचोड हो भन्ने मलाई लाग्छ। यति महत्त्वपूर्ण कुराहरू दिनुभएकोमा हाम्रा विज्ञ सबै साथीहरूलाई र मोडरेटरलाई टाइमली सञ्चालन गरिदिनु भएको र बिफोर टाइम म्यानेज गरिदिनु भएकोमा समेत धन्यवाद दिँदै यो प्रोग्राम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। मोडरेटर्सज्यू लगायत सम्पूर्ण प्यानलिस्टज्यूहरूलाई आफ्नो इनपुट राखिदिनु भएकोमा पुनः एकपटक धेरै धेरै धन्यवाद। यो प्यानल डिस्कसनको अन्त्य सँगसँगै अब हामी ब्रेकमा जान लागिरहेका छौँ र यहाँहरूलाई जानकारी दिलाउन चाहन्छौँ हामी छौँ फर्स्ट एनएमए नेसनल हेल्थ समिट 2021 मा। दिस इज इन्डोर्स्ड बाई मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, WHO, Nepal Medical Council. It is supported by Nepal Aushadhi Utpadak Sangh, Chemical and Medical Suppliers Association of Nepal, Nepal Health Research Council. This is organized by NMA, Nepal Medical Association, and the co-creation partner is Brandworth. लक्ष्मी, मेरो रिपोर्ट पोजिटिभ आयो। मैले पनि सामान्य ठानेको थिएँ, तर पोजिटिभ देखियो। पोजिटिभ देखिए पनि सामान्य लक्षणको अवस्थामा त्यति आत्तिहाल्नु पर्ने चाहिँ होइन रहेछ। म 3 दिनदेखि घरमै एकान्तवासमा बसेको छु, तर एकान्तवासमा बस्दा पनि आफ्नो स्वास्थ्यको विशेष ख्याल चाहिँ राख्नुपर्छ। आफ्नो शरीरको तापक्रम र अक्सिजन नापिरहने, हल्का व्यायाम गर्ने, बिहानको घाम ताप्ने, प्रशस्त मात्रामा आराम गर्ने। जीवन अहिले कस्तो छ तिमीलाई? अक्सिजन ठिकै देखियो अनि अहिले ज्वरो पनि घटेको छ। ठीक छ। एकान्तवासमा बसेको समयमा पोसिलो खाना, गेडागुडी, माछा मासु, अन्डा खानुको साथै तातो झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउनु पर्दछ। डाक्टरको सल्लाह मान्ने र यति गर्दा गर्दै पनि गाह्रो भएमा तुरुन्तै नजिकैको अस्पताल वा स्वास्थ्य संस्थामा थप उपचारका लागि जानुपर्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। स्वास्थ्यलाई हानिकारक VOC मुक्त जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट्स KNP, a subsidiary of Kansai Nerolac Paints.